दर्शकबिन नमस्कार अनि स्वागत छ अलमिक्स नेपालमा। उत्तर पूर्व भारतमा आतंक मचाइरहेको नैरोबी प्लान नामक किरा नेपालमा पनि देखा परेको छ। यो किराले टोकेको ठाउँमा डडुवा घाउ जस्तो आउने गरेको पाइन्छ। पोल्ने र दुख्ने यो घाउ लामो समयसम्म छालामा रहने र छालालाई नै बिगार्ने विशेषज्ञहरू बताउँछन्। बेलुका बत्तीमा झुमिन्ने यो किराको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउन र सावधानी अपनाउन सुझाव दिएका छन्। अफ्रिकामा पाइने यो किराले भारतको पश्चिम बङ्गाल सिक्किम लगायतका राज्यमा आतंक नै सृजना गरेको छ। नेपालको पनि तराई हुँदै पहाडसम्म यो किरा पुगिसकेको छ। यसै किराबाट पीडित एक व्यक्तिले सामाजिक सञ्जालमा सावार गरेको कुरा यस्तो छ। दुई चार दिन भयो यस्तो डडुवा घाउ जस्तो खुट्टामा आएर हैरान भएको। छालाको समस्या होला भनेर मलम लगायो, भएन। जनै खटिरा होला भनेर त्यसको उपचार गरियो, खासै विषय भएन। अहिले सामाजिक सञ्जालमा हेर्दा नैरोबी फ्लाई नामक किराले टोक्दा यसको एसिडका कारण यस्तो हुँदो रहेछ। तराई जिल्ला अर्थात् भारतसँग सीमा जोडिएको जिल्लाहरूमा भारतबाट नैरोबी किरा आएर धेरैलाई समस्या पारेको रहेछ। यो किरा अफ्रिकी मुलुकबाट भारत हुँदै नेपालमा फैलिएको रहेछ। भारी वर्षा भएपछि पुनः घाम लाग्दा बेलुका घरभित्र बत्ती बलेको अवस्थामा झ्याल ढोकाबाट प्रवेश गर्ने र यसले छुँदा मात्र पनि एसिडले छालामा डडुवा घाउ जस्तो र जनै खटिरा जस्तो घाउ आउने कुरो थाहा भयो। अब यो नेपालको तराई जिल्लामा मात्र होइन, पहाडी जिल्लामा पनि फैलिन थालेको छ। म ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिकामा यो किराबाट पीडित भए। सामाजिक सञ्जालमा भेटिएको यसको तस्विर र मेरो कोठामा भेटिएको किरा एकै भएको साथै यसले टोकेपछिको लक्षण पनि मेरो घाउसँग मिलेपछि मलाई थाहा भयो कि यो किराबाट पीडित भएछु भनेर। झापामा नैरोबी फ्लाई नामको किराको प्रकोप बढेको छ। पूर्वी अफ्रिकाबाट भारतको सिक्किम दार्जिलिङ सिलगढी हुँदै नेपालको पूर्वी क्षेत्रमा नैरोबी फ्लाई प्रवेश गरेको विज्ञहरूले बताएका छन्। विशेष गरी झापाका विभिन्न स्थानहरूमा केही समयदेखि नै नैरोबी फ्लाईको प्रकोप देखा परेको हो। झिँगा प्रजातिको यो किराले मानिसको छालामा एसिड फ्याँक्ने काम गर्दछ। झापामा सयौंको संख्यामा नैरोबी फ्लाईबाट मानिसहरू पीडित बनिसकेका छन्। सचेतनाको लागि सामाजिक सञ्जाल मार्फत सर्वसाधारणले सुसूचित गराउने काम पनि गरिरहेका छन्। नैरोबी फ्लाईको फैलावट धेरै छिटो हुन्छ। कमिला जस्तो देखिने यो किरा निकै खतरनाक हुन्छ। भनिन्छ यो झिँगाले टोक्दैन, तर यदि झिँगा बस्यो वा शरीरमा टाँसियो भने त्यसलाई छुनु हुँदैन। जब छोयो वा कुचियो यसबाट एसिड जस्तो विषाक्त पदार्थ निस्कन्छ, जसलाई पेड्रिन भनिन्छ, जुन धेरै हानिकारक छ। जब यो पेड्रिन छालाको सम्पर्कमा आउँछ यसले रासायनिक जलाउँछ। यदि यो खतरनाक पेड्रिन आँखामा रगड्दा आँखामा पुग्यो भने केही समयका लागि संक्रमित व्यक्ति अन्धोपनमा पनि जान्छन्। कसैलाई यसको बस्ने वा शरीरमा टाँसिएको थाहा भएमा यसलाई बिस्तारै उडाउनु पर्छ या ब्रसले यो एसिड हटाउने, त्यसपछि छालालाई साबुनले राम्ररी सफा गर्नुपर्ने चिकित्सकहरूको सल्लाह रहेको छ।